नेपाल सम्मत 1142 शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति र उत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। आयातित वस्तुमा उच्च ऋण प्रवाह हुँदा बैंकिङ क्षेत्रमा तरलता देखिएको राष्ट्र बैंकका गभर्नरको प्रश्नोक्ति। चाबीको ब्याज दर नघटे लगानीकर्ताहरू प्रभावित हुने निजी क्षेत्रको चिन्ता। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएसँगै एमाले 4वटै प्रदेशको नेतृत्व गुमायो। कर्णाली प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने तयारी। र गोदावरी पुष्प प्रदर्शनीको 14औं संस्करण सकियो। करिब 79 लाखको कारोबार। प्रदर्शनी आशा गरेको भन्दा धेरै राम्रो भएको आयोजकको दाबी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले आयातित वस्तुमा 50% भन्दा बढी कर्जा प्रवाह हुँदा बैंकिङ क्षेत्रमा तरलताको समस्या आएको जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको आन्तरिक उत्पादन र आर्थिक वृद्धिमा भन्दा पनि बढी मात्रामा आयातित वस्तुमा लोन प्रवाह हुँदा सो समस्या देखिएको प्रस्ट्याउनु भएको हो। नेपाल आर्थिक पत्रकार समाज सेजनले सोमबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कोभिडका कारण रेमिट्यान्स घट्नु, लोन प्रवाहको समय थप गर्नु, सरकार परिवर्तनसँगै बजेट पुनर्विचार हुँदा पनि त्यसको प्रत्यक्ष असर बैंकिङ क्षेत्रको तरलतामा देखिएको बताउनु भयो। अब लोन जानु ल ठिकै छ बिजनेस ग्रोथको लागि, तर हामी कहाँ समस्या के त होला इम्पेरिकल स्टडी कुनै भएको त छैन, तर हाम्रो लोनको चाहिँ रिलेसनसिप सरसर्ती हेर्दा हाम्रो आन्तरिक उत्पादन र आर्थिक वृद्धि भन्दा पनि बेसी मात्रामा इम्पोर्टको वृद्धिमा गाँसिएको देखिन्छ। गएको लोनमध्ये अलमोस्ट 50% टेन्टेटिभली चाहिँ इम्पोर्ट फाइनेन्सिङमै गइरहेको हुन्छ। भित्रै लोन बस्ने हो भने त त्यो लोन जान्छ, फेरि त्यो कस्टमरले अथवा व्यवसायीले फेरि ब्याङ्कमै राख्ने हो, यी चल्थ्यो घुम्थ्यो के हुने। तर यहाँ के भइदियो त भन्दा इम्पोर्ट फाइनेन्सिङ भइसकेपछि त्यो पैसा बाहिर जान्छ, देश बाहिर जान्छ, त्यो नफर्कने जान्छ। अब इम्पोर्ट ठुलो भइसकेपछि यहाँहरूले नम्बर देख्नु भएको छ, 3 महिनाको 106 अर्बको करेन्ट अकाउन्ट देख्नु छ, बिओपी 84 अर्बको छ। त्यो भइसकेपछि थप प्रेसर चाहिँ डोमेस्टिकली हामीले लिक्विडिटीमा पर्ने भयो। गभर्नर अधिकारीले उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराउनु भयो। उहाँले सस्तो ब्याज दरमा लोन दिने कामले पनि बैंकिङ क्षेत्रमा तरलताको अभाव देखिने अवस्था आएको स्पष्ट पार्नुभयो। अहिलेको प्रायोरिटी भनेको ब्याङ्कहरूले उत्पादनमूलक, उत्पादनशील उद्यमीहरू, व्यवसायीहरूलाई आफ्नो प्रायोरिटीमा राख्ने र लोनलाई निरन्तर गर्ने। आएको चेक बाउन्स गर्न ब्याङ्कले सक्दैन, कहिले पनि सक्दैन, र हाम्रो सिनारियो त्यो पनि होइन। हामीसँग प्रशस्त र राष्ट्र ब्याङ्कले त्यस्तो हुन दिँदैन, त्यो हाम्रो ड्युटी, त्यो स्थिति आउँदैन। जेन्युन ठाउँमा लोन दिनलाई चाहिने पर्याप्त लिक्विडिटी दिने काम हाम्रो हो। होला उहाँहरूले 2-3 महिना अलिकति असहज
किसिमले लोन दिनुभयो, दिन नहुने किसिमले लोन दिनुभयो, यतिसम्म कि मान्छे बोलाइ सस्तो ऋण भए बेला एक्सेस लिक्विडिटी भए बेला यति अरब र उति अरब, यति करोड र उति करोड, यति सस्तो चाहिँ किन लाँदैन? 6% दिइरहेको छु, 7मा दिइरहेको छु, जुन कुरो गर्न हुँदैन अलिकति पर सोच्नु पर्थ्यो। अघि जनार्दनजीले 2 महिनाको कुरो पनि सोचिएन भन्नुभयो नि, वास्तवमा त्यो चाहिँ हामीले अब अप्ठ्यारो छ। फेरि धेरै छुँदा पनि माइक्रो म्यानेजमेन्ट हस्तक्षेपका कुरा आउँछ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले तरलता अभावका कारण 45 लाख लगानीकर्ता प्रभावित भएको बताउनुभयो। उहाँले ब्याज दर बढ्नुले साना उद्यमी व्यवसायीहरूले पुनरुत्थान तत्काल गर्न सकिने अवस्था नरहेको गुनासो समेत गर्नुभयो। जुन अति प्रभावित क्षेत्रहरू छन्, खास गरेर पर्यटन र साना उद्योगी व्यवसायीहरू, उनीहरूको पनि पुनरुत्थान चाहिँ अलिकति स्लो डाउन हुन्छ भनेपछि समग्रमा सबैलाई 45 लाख सेयर होल्डर्स जुन आज लगानी गरेका छन् सेयर मार्केटमा, उनीहरू लगायत सबैलाई कुनै न कुनै तरिकाले असर पर्छ। यसले अर्थतन्त्रलाई स्लो डाउन गर्छ। 2076 चैत्रदेखि कार्तिकसम्म कर्जाको माग खासै नभए पनि त्यसपछि माग हत्तै बढ्दा बैंकिङ क्षेत्रमा तरलताको अवस्था आएको हो। 2076 साल चैत्रदेखि हालसम्म 12 खर्ब 3 अर्ब रुपैयाँ कर्जा जारी भएको छ। तर सोही अनुपातमा निक्षेप सङ्कलन नभएको गभर्नर अधिकारीले स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनमा नेपालको कुनै भूमिका नभए पनि त्यसको मारमा परेको बताउनु भएको छ। सोमबार मनाङ पुग्नु भएकी राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा सदस्य पोलदेन छोपाङ गुरुङले एग्रो मनाङ प्राली मार्फत सञ्चालन गरेको नेपालकै सबैभन्दा ठूलो स्याउ फार्मको अवलोकन पश्चात बोल्दै जलवायु परिवर्तन सामान्य परिवर्तन मात्रै नभएर सङ्कटतर्फ गइराखेको बताउनुभयो। जलवायुलाई प्रतिकूल बनाउन नेपालको कुनै पनि भूमिका नरहेको उल्लेख गर्दै उहाँले विश्वका अन्य देशहरूले प्रकृतिको दोहन गरेका कारण भएको जलवायु परिवर्तनको असर भने नेपालले भोग्नु परेको बताउनुभयो। उहाँले हालै बेलायतमा कोप 26 मा भाग लिन प्रधानमन्त्री देउबा पुग्नु भएको भन्दै देउबाले जलवायु परिवर्तनको सम्बन्धमा नेपालको विषयवस्तु उठाउने विश्वास व्यक्त गर्नुभयो। नेपालले विश्वका विभिन्न मञ्चहरूमा जलवायु अनुकूलन कार्यान्वयन गर्नका लागि आवाज उठाइरहेको पनि उहाँले स्मरण गर्नुभयो। जलवायु परिवर्तन चाहिँ सामान्य परिवर्तन मात्रै नभएर यो सङ्कटतर्फ गइरहेको छ। विश्वव्यापी नै यो एउटा प्रवृत्ति हो। यसमा हामी जलवायुलाई त्यसरी प्रतिकूल बनाउने कुरामा हामी नेपालीहरूको त्यसमा कुनै पनि भूमिका छैन, हाम्रो कुनै पनि गल्ती छैन। तर पनि विश्वमा अन्य देशमा भइरहेका यो प्रकृतिको अति दोहन गर्ने प्रवृत्तिले गर्दाखेरि जलवायु परिवर्तन मात्रै होइन सङ्कटतर्फ चाहिँ गइरहेको छ। राष्ट्रपति भण्डारीले जलवायु अनुकूलनका लागि विश्व समुदायको ध्यान जानुपर्ने पनि बताउनुभयो। विशेष गरी शक्ति राष्ट्रहरूको ध्यान जानु जरुरी रहे पनि नेपालले पनि वातावरण र पर्यावरणलाई अनुकूल पारिराख्नुपर्ने बताउनुभयो। उहाँले कृषि प्रणाली मार्फत हरियाली प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले कृषि प्रधान देश भएर पनि किनेर खानुपर्ने अवस्था लज्जाको विषय भएको भन्दै कृषिमा आत्मनिर्भर हुनुपर्ने बताउनुभयो। नेपाल कृषि प्रधान देश हो। कृषिमा आत्मनिर्भर हुनु त हाम्रो न्यूनतम हाम्रो चाहिँ कर्तव्य हो। कृषि प्रधान देश भएर खरिद गरेर खानु यो वास्तवमा हामीलाई अलिकति लज्जाको विषय हो। जुन कुरा कृषि प्रधान देश भनिएको छ, जलस्रोतको सम्पन्न देश भनिएको छ, त्यसो भएको हुँदाखेरि चाहिँ यस्तो कुराहरूमा कृषि प्रणालीमा हामीले न्यूनतम हाम्रो आत्मनिर्भरता हुनुपर्दछ। यो नेपाल सरकारले पनि यही लाइनमा काम गरिराखेको छ, नीति कार्यक्रमहरू ल्याइरहेको छ। कार्यान्वयनमै केही समस्या छ, मैले उठाउँदै आइरहेको छु कि कार्यान्वयनमा समस्या भइरहेछ। यो कहाँ चाहिँ कार्यान्वयनमा उल्झन छ यो कुरालाई हामीले पहिचान गरेर यसलाई बाटो सफा हामीले गर्नुपर्ने हुन्छ। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको मारमा मनाङ जिल्ला परेको उल्लेख गर्दै बाढी पहिरोका कारणले मनाङमा अपूरणीय क्षति भएको पनि बताउनुभयो।
अमेरिकी च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालको ऊर्जा र सडकमा दिएको अनुदान अन्तर्गतको परियोजना बारे अघि बढाउनका लागि गर्नुपर्ने सम्झौता संसदबाट अनुमोदनमा ढिलाइप्रति आगामी डिसेम्बरमा पर्खने नपर्खने बारे निर्णय गर्ने भएको छ। एमसीसी संसदको वर्षीय अधिवेशनमा अनुमोदन हुन्छ कि हुँदैन भन्ने बारे नजिकबाट नियालिरहेको अमेरिका स्थित एमसीसी मुख्यालयले अनुमोदन नभई संसद अधिवेशन अन्त्य गरेपछि यसबारे डिसेम्बरमा हुने बोर्ड बैठकमा निर्णय गर्ने भएको हो। यसबारे डिसेम्बरमा एमसीसी बोर्ड बैठक बस्दैछ। संसद अधिवेशन अन्त्य भए लगत्तै 12 कार्तिक अर्थात् 29 अक्टोबरमा एमसीसी मुख्यालयले विज्ञप्ति जारी गरी सम्झौतालाई अघि बढाउने नबढाउने निर्णय नेपाल सरकारको भएको उल्लेख गर्दै अनुमोदन बिना परियोजना अघि बढाउन ढिलाइ भएको उल्लेख गरेको छ। विज्ञप्तिमा अनुमोदनबारे नेताहरूलाई आवश्यक कदमबारे उल्लेख गर्दै परियोजना अघि बढेमा 2 करोड 30 लाख भन्दा बढी नेपालीलाई गुणस्तरीय ऊर्जाको पहुँच वृद्धिका साथै सुरक्षित सडक निर्माण हुने जनाएको छ। 56 अर्ब अर्थात् 500 मिलियन डलरको अनुदान अन्तर्गत अघि बढ्ने परियोजना अन्तर्गत 312 किलोमिटरको 3000 मेगावाट भन्दा बढी विद्युत आदान प्रदान गर्नका लागि राष्ट्रिय प्रसारण राजमार्ग बन्नेछ भने 77 किलोमिटर सडकको स्तरोन्नति हुनेछ। सन् 2017मा नेपाल सरकार र अमेरिकी सरकारबीच सम्झौता भए पनि आन्तरिक राजनीतिक द्वन्द्वको कारणले संसदबाट अनुमोदन हुन सकेको छैन। नेपालले पाएको हालसम्मको सबैभन्दा ठूलो अनुदानको रकम भएको तथा अनुदान फिर्ता जाँदा विदेशी लगानीमा समेत असर पर्ने बताउँदै पूर्वाधार क्षेत्रका विज्ञहरूले एमसीसी बारे उठेको प्रश्नमा उत्तर पठाइसकेकाले यसमा ढिलाइ गर्न नहुने बताउँदै आएका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले ऊर्जा दक्षता तथा संरक्षणका लागि आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारीले ऊर्जा क्षेत्रमा भइरहेको गलत अभ्यासलाई रोक्न र सही अभ्यासलाई अघि बढाउन पनि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले ऊर्जा दक्षता तथा त्यसको संरक्षण सम्बन्धी कानुन तत्काल ल्याउनु पर्ने बताउनु भएको हो। केन्द्रको रजत महोत्सवको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित ऊर्जा दक्षता प्रवर्धन सम्बन्धी राष्ट्रिय गोष्ठीमा बोल्दै उहाँले कम खपत गरेर ऊर्जा दक्षता अभिवृद्धि गरी ऊर्जा क्षेत्रको प्रवर्धनमा लाग्न सरकारवाला सबै निकायलाई आह्वान पनि गर्नुभयो। दक्षता र यो ऊर्जाको कुशल प्रयोगमा केही वर्षदेखि काम गरिरहेको छ र यसले विशेष गरेर ऊर्जाको खपत उत्पादन उत्तिकै राखेर ऊर्जाको खपत घटाउने यसको उद्देश्य हो र यसै अनुसार हामीले विभिन्न कालखण्डमा विभिन्न सङ्घ संस्थाहरूलाई ऊर्जा दक्षताको तालिम उनीहरूलाई चाहिँ जागरण र उनीहरूसँग सहकार्य गरिरहेका छौँ। पछिल्लो समय हामीले 2-3 वर्षदेखि राष्ट्रिय सरकार सामुदायिक हस्पिटलहरू अनि जहाँ चाहिँ कोभिडका पेसेन्टहरूले दुःख पाइरहेका थिए उनीहरूलाई चाहिँ ऊर्जाको सपोर्ट गरिदिने दक्षता वृद्धि गरिदिने लगायत उद्योगहरूमा पनि हामीले ऊर्जाको अडिट गरेर ऊर्जा कम खपत गर्ने मोडर्न इक्विपमेन्टहरूलाई कसरी चाहिँ भित्र्याउने र कस्तो किसिमको सहयोग गर्नुपर्छ भन्ने हिसाबले काम गरिरहेको हिसाबमा आज यो राष्ट्रिय गोष्ठीले यो विषयहरूलाई हामीले चाहिँ जानकारहरूलाई चाहिँ जानकारी गराउने र भविष्यमा कस्ता किसिमका आयोजनाहरू कस्ता किसिमका कार्यक्रम ऊर्जा दक्षता क्षेत्रमा लानुपर्छ भन्ने हिसाबले गरिराखेका छ। यहाँ मन्त्रालयका माथिल्ला स्तरका कर्मचारीहरू, युनिभर्सिटीका प्रोफेसरहरू, उद्योगपतिहरू र यस क्षेत्रमा काम गर्ने विशेषज्ञ सबैलाई हामीले निम्ता गरेका छौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले विगत 3 वर्ष यता ऊर्जा दक्षताको क्षेत्रमा काम गरिरहेको छ। कोभिडका बिरामीहरूको उपचारमा समस्या नआउने गरी ऊर्जा खपत गर्ने गरी राष्ट्रिय स्तरका विभिन्न अस्पतालमा केन्द्रित भएर ऊर्जा दक्षता सम्बन्धी कामलाई अघि बढाएको पनि केन्द्रका कार्यकारी निर्देशक अधिकारीले जानकारी दिनुभयो। त्यसैगरी उद्योग क्षेत्रमा पनि ऊर्जा दक्षता अभिवृद्धिका लागि आवश्यक प्रविधिको विकासमा केन्द्रले काम गरिरहेको छ। कार्यक्रममा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू र ऊर्जा क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरू, सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू पनि सहभागी भएका छन्। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएसँगै नेकपा एमाले सबै प्रदेशको नेतृत्व गुमाएको छ। सोमबार प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले पनि राजीनामा दिने घोषणा गर्नुभएको हो। प्रदेश नम्बर 1 को प्रदेश सभाको आजको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले आफूले मुख्यमन्त्रीबाट राजीनामा दिने जानकारी दिनुभयो। आचार्यले गत भदौ 10 गते मुख्यमन्त्रीको शपथ लिनुभएको थियो। मुख्यमन्त्री आचार्यले आजको बैठकमा विश्वासको मत लिन यसअघि नै प्रस्ताव पेश गर्नुभएको थियो।
उहाँको पक्षमा बहुमत नदेखिएपछि राजीनामा दिने निष्कर्षमा पुग्नु भएको हो। बैठकलाई सम्बोधन गर्दै उहाँले मुलुकको विकास र समृद्धिका लागि सबै राजनीतिक दल एक हुनुको विकल्प नभएको बताउनु भयो। हाम्रो अङ्कगणित मेल नखाएको र हामी 168 को उपधारा 1 अन्तर्गतको अवस्थामा नरहेको हुनाले म आजै यो मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्दछु। आचार्यको राजीनामासँगै नेकपा एमाले सँगसँगै सबै प्रदेशको नेतृत्व गुमाएको छ। एमाले यसअघि बागमती, लुम्बिनी र गण्डकी प्रदेश सरकार गुमाइसकेको छ। अब प्रदेश 1 मा सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र कुमार राई मुख्यमन्त्री बनाउने तयारी गरिएको छ। प्रस्तावित मुख्यमन्त्री राईलाई काङ्ग्रेसका 21, माओवादी केन्द्रका 15, एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 3 र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट 1 जना प्रदेश सभा सदस्यको समर्थन रहेको छ। यता कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सोमबारै पदबाट राजीनामा दिनुभएको छ। यसअघि विश्वासको मत लिने क्रममा मुख्यमन्त्री शाहीले नेपाली कांग्रेससँग सत्ता साझेदारी गर्नुभएको थियो। कांग्रेससँगको सम्झौता अनुसार नै मन्त्री शाहीले राजीनामा दिनुभएको हो। कर्णालीमा अब कांग्रेसबाट जीवन बहादुर शाहीको नेतृत्वमा नयाँ सरकार गठन हुनेछ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले संविधानको मूल्य मान्यता विपरीत गएर प्रदेश सरकारले प्रेस स्वतन्त्रता हनन हुन नदिने भन्दै ढुक्क हुन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। नेपाल पत्रकार महासंघ कास्की शाखाले सोमबार पोखरामा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले प्रक्रियामा गइसकेको मिडिया सम्बन्धी विधेयक पत्रकारहरूसँगकै छलफलमा परिमार्जन गरेर अघि बढ्न आफूहरू तयार रहेको पनि बताउनु भयो। पत्रकार जगत पनि नागरिक समाज यो भनेको के हो भने हाम्रा लागि लोकतन्त्रको एउटा अपरिहार्य अङ्ग भएको हुनाले पूर्ण स्वतन्त्रता लोकतन्त्रमा हुनुपर्छ भनेर हाम्रो संविधानले त्यसलाई स्वीकारिसकेको अवस्था छ। यस अवस्थामा यहाँहरूले जुन आशंका उठाउनु भएको छ स्वाभाविक, यहाँ सरकार परिवर्तन भयो, त्यो विधेयक फिर्ता लिएको भए नि हुन्थ्यो भन्ने एउटा तर्क आउँछ। तर विधेयक प्रक्रियामा गइसकेको हुनाले त्यो विधान समितितिर गएको छ र जुन मैले अघि नै भनिसकेँ, जुन सरकार तपाईँहरूको कलमको सहयोगले स्थापित भएको छ त्यो सरकारले संविधानको मूल्य र मान्यता विपरीत, पूर्ण स्वतन्त्रताको चाहिँ भावना विपरीत कुनै पनि विधेयक बनाउँदैन, ढुक्क भएर बस्नु होला। र हामीले भनेका छौँ तपाईँहरूकै बिचमा बसेर हामी परिमार्जन गर्छौँ त्यसलाई। त्यसो भएर गण्डकी प्रदेश सरकारको जुन प्रतिबद्धता यसै मञ्चबाट त्यहाँहरू समक्षमा व्यक्त गर्न चाहन्छु। मुख्यमन्त्री पोखरेलले पत्रकारहरूकै सहयोगमा स्थापित भएको आफू नेतृत्वको प्रदेश सरकारले प्रेस स्वतन्त्रता विरोधी कुनै पनि कानुन नबनाउने बताउनु भयो। उहाँले हाम्रो संविधानले प्रेस स्वतन्त्रतालाई स्वीकार गरिसकेको हुनाले त्यस विपरीत कुनै पनि खालको काम गर्न नमिल्ने समेत स्पष्ट पार्नुभयो। गएको सातादेखि लगातार उकालो लागेको शेयर बजारमा सोमबार भने ब्रेक लागेको छ। साताको दोस्रो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक 17.75 अङ्कले घटेर 2819.89 अङ्कमा झरेको छ। लगातार वृद्धि हुँदै आएको शेयर बजारमा साताको पहिलो दिन पनि 55.25 अङ्कले बढेर 2837.36 अङ्कमा उक्लिएको थियो। आज नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम भने सामान्य मात्रै घटेको छ। दिनभर कुल 226 कम्पनीको 1 करोड 34 लाख किता शेयर 7 अर्ब 77 करोड 75 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 38 लाख किता शेयर 7 अर्ब 82 करोड 32 लाखमा किनबेच भएको थियो। आज वाणिज्य बैङ्क, होटल तथा पर्यटन र लगानी समूहको परिसूचक मात्रै बढेको छ। यी 3 समूहका परिसूचक सामान्य अङ्कले बढ्दा बाँकी सबै समूहको परिसूचक घटेको छ। जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 2.33% घटेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक 1.81% घट्दा वित्त, व्यापार, अन्य र लघुवित्त समूहको परिसूचक पनि 1% भन्दा धेरैले नै घटेको छ। यस दिन महालक्ष्मी विकास बैङ्क र आरएमडीसी लघुवित्तको सर्वाधिक 36 करोड रुपियाँको शेयर किनबेच हुँदा
नबिल बैंकको 34 करोड र कामना सेवा विकास बैंकको 25 करोड रुपैयाँको सेयर किनबेच भएको छ। मानुषी लघुवित्त, साहस ऊर्जा र 5 थर पावर कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। 14औं गोदावरी फुलको प्रदर्शनीमा करिब 79 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नजिकै गरेको तिहारलाई लक्षित गरी फ्लोरिकल्चर एसोसिएसन अफ नेपालको आयोजनामा जावलाखेल मैदानमा भएको 4 दिने गोदावरी पुष्प प्रदर्शनीमा करिब 79 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। एसोसिएसनले 50 लाखको कारोबार हुने अनुमान गरेको थियो। यस्तै अवलोकनकर्ताको सहभागिता पनि उत्साहजनक नै देखिएको छ। प्रदर्शनीमा करिब 35,000 जनाले अवलोकन गर्ने अनुमान गरेकोमा करिब 38,000ले अवलोकन गरेको एसोसिएसनका सचिव हिरामणि शर्माले जानकारी दिनुभयो। उहाँले अवलोकनकर्ता र कारोबारको हिसाबमा प्रदर्शनी आशा गरेको भन्दा धेरै राम्रो भएको पनि बताउनुभयो। हामीले अनुमान 35,000 भिजिटरले अवलोकन गर्नुहुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ। तर अहिलेसम्मको रेकर्ड हेर्दा करिब 37,000 भन्दा बढीले हेरिसक्नु भएको छ। अझै पनि 1 घन्टा समय अझ बाँकी छ। त्यसबिचमा पनि 1,000 गरेर करिब 38,000ले अवलोकन गर्ने देखियो। त्यसै कारोबारको हिसाबले गर्ने भने हामीले मोटामोटी 50 लाख जतिको होला। त्यति बढी पनि एक्सपेक्ट गरेका थिएनौँ हामीले। कोभिडको कारणले गर्दा अब उता त्यति आउनुहुन्छ कि भन्ने अलिकति चिन्ता पनि थियो, तर त्यो रहेन। एकदमै उल्लासपूर्ण तरिकाले सहभागिता जनाउनु भएको छ उपभोक्ताहरू। करिब 78-79 लाखको कारोबार अहिले भइसकेको अवस्था छ। प्रदर्शनीमा 44वटा व्यावसायिक र 4वटा सूचनामूलक गरी 48वटा स्टल राखिएको थियो। प्रदर्शनीमा नेपालमा विगतका वर्षहरूदेखि नै व्यावसायिक उत्पादन हुँदै आएका विविध जातका गोदावरी फूल बिरुवाका साथै यस वर्ष भित्रिएका गोदावरी फूलका केही नयाँ प्रजातिका फूल बिरुवाको समेत प्रदर्शनी तथा बिक्री वितरण भएको छ। यसका साथै यस सिजनमा फुल्ने सयपत्री, मखमली तथा अन्य सिजनल फूल बिरुवाको समेत प्रदर्शनी गरिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले सोमबार पनि विरोध प्रदर्शन गरेको छ। प्रधान न्यायाधीश राणाको राजीनामाको माग गर्दै आइतबारदेखि आन्दोलनमा उत्रिएका न्यायाधीश, अधिवक्ता, वरिष्ठ अधिवक्ता, वकिलहरूले आज सोमबार पनि विरोध प्रदर्शन जारी राखेका हुन्। प्रदर्शनमा वरिष्ठ अधिवक्ता तथा पूर्व सभामुख दमननाथ ढुङ्गानाले सम्पूर्ण कानुन व्यवसायीहरूको दबावलाई प्रधान न्यायाधीशले कुनै न कुनै हिसाबले निकास दिनुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरू अदालतको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न मिल्दैन भनी पन्छिएको आरोप पनि लगाउनुभयो। देशको परिस्थिति यो अवस्थामा आइपुग्दा समेत राजनीतिक दलहरूले न्यायाधीशहरूको बहुमतलाई अनसुनी गरेको बताउनुभयो। वरिष्ठ अधिवक्ता ढुङ्गानाले राजनीतिक पार्टीहरू निरपेक्ष भएर र अनसुनी भएर बस्ने हो भने राजनीतिक दलहरूतिर नै आन्दोलन लक्षित हुने बताउनुभयो। राजनीतिक दलहरूलाई हामी भन्छौँ अहिले देखिया छ के भने कता कता अदालतमा को स्वतन्त्रतामाथि दखल हस्तक्षेप गर्न मिल्दैन भनेर राजनीतिक दलहरू चाहिँ नि एउटा स्केप गर्न पलायन हुन खोज्नु भएको छ। तर त्यो चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन हो। तर यत्रो चाहिँ नि जनमत, यत्रो वकिलको मत, यत्रो न्यायाधीशहरूको बहिष्कारलाई पनि उहाँहरूले अनसुनी गर्न मिल्दैन। उहाँहरूले त्यहाँ गल्ती गरिरहनु भएको छ। त्यसकारण हस्तक्षेप नगरी निकास खोज्ने काम राजनीतिक पार्टीको हो। यदि राजनीतिक पार्टी यसमा चाहिँ निरपेक्ष भएर बस्छ, अझ धेरै दिन अनसुनी गरेर बस्छ भने यो आन्दोलन पार्टीहरूतिर लक्षित हुन्छ। यता नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालले प्रधान न्यायाधीशले आफ्नो इजलासमा पेशी नराख्नु राम्रो सुरुवात भएको बताउनुभयो। उहाँले बारले प्रधान न्यायाधीशको राजीनामा मागिसकेकोले अब पछि नहट्ने बताउनुभयो। हामीले केही दिन अगाडि प्रधान न्यायाधीशज्यूलाई अनुरोध गर्यौं, सम्मान्यज्यू कम्तीमा तपाईले आफ्नो इजलासमा पेशी नराखिदिनुहोस्। नेपाल बारले प्रेस विज्ञप्ति पनि जारी गर्यो र आज सम्मान्यज्यूले आफ्नो इजलासमा पेशी राख्नु भएको छैन। यसलाई चाहिँ हामीले राम्रो सुरुवातको रूपमा लिएका छौँ। होइन, हामी ब्याक गर्दैनौँ। हामीले राजीनामा मागेका छौँ र हामी यतिन्जेल चाहिँ हामी एउटा सहज वातावरणको निम्ति, सहज वातावरणमा उहाँले मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने कुरामा विश्वास गरेका छौँ र उहाँले आज चाहिँ आफ्नो इजलासमा पेशी पनि राख्नु भएको छैन। यसलाई हामीले पोजिटिभली लिएका छौँ। उपाध्यक्ष बस्यालले प्रधान न्यायाधीशले राजीनामा दिएपछि न्यायपालिकाको सुधारका निम्ति बारले बनाएका एजेन्डाहरू लिएर न्यायपालिकालाई सुधार्न लागि पर्ने बताउनुभयो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आयातित वस्तुमा उच्च ऋण प्रवाह हुँदा बैंकिङ क्षेत्रमा सरलता देखिएको राष्ट्र बैंकका गभर्नरको प्रश्नोक्ति। साबिकको ब्याज दर नघटे लगानीकर्ताहरू प्रभावित हुने निजी क्षेत्रको चिन्ता। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएसँगै एमाले 4वटै प्रदेशको नेतृत्व गुमायो। कर्णाली प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने तयारी। र गोदावरी पुष्प प्रदर्शनीको 14औं संस्करण सकियो। करिब 79 लाखको कारोबार। प्रदर्शनी आशा गरेको भन्दा धेरै राम्रो भएको आयोजकको दाबी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।